ल आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइपी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ भेक्टरमा भएको चाहिँ ओल्ड इज गोल्डमा रहेको चाहिँ सबै क्वेसनहरूको बारेमा चाहिँ आज हामी डिटेलमा चाहिँ डिस्कसन गर्नेछौँ है। ल अब आजको यस भिडियोमा चाहिँ हामी अब भेक्टरबाट चाहिँ क्वेसनहरू गरौँ र भेक्टरहरूबाट चाहिँ क्वेसन गर्नु अगाडि चाहिँ तिमीहरू सबैलाई थाहा हुनुपर्ने बेसिक कुराहरू बेसिक फर्मुलाहरूबाट चाहिँ जाम है। ल आजको हाम्रो डिस्कसनको च्याप्टरको पार्ट रहेको के छ भन्दाखेरि भेक्टर है। ल अब एक्जाम पोइन्ट अफ भ्यूले हेर्ने भने भेक्टर एकदम धेरै इम्पोर्टेन्ट छ। यो च्याप्टरबाट चाहिँ म्याक्सिमम नम्बरमा चाहिँ हामीलाई क्वेसन सोधिरहेको हुन्छ। ल अब सबैभन्दा सुरुमा भेक्टरको चाहिँ हामी डट प्रडक्टबाट सुरु गरौँ है त। ल हेर त भेक्टरमा पनि दुईवटा छ हामीले पढ्नुपर्ने चाहिँ यसको चाहिँ। र एउटा भनेको हाम्रो चाहिँ डट अथवा यसलाई चाहिँ हामीले के भनिन्छ स्केलर प्रडक्ट पनि भनिन्छ होइन, तिमीहरूलाई थाहा छँदैछ। र त्यसै गरी अर्को भनेको मलाई के हो भन्दै त एउटा डट प्रडक्ट भयो, अर्को भनेको हाम्रो के हो क्रस प्रडक्ट हो। तिमीहरू सबैलाई थाहा छँदैछ यो कुरो त, मैले केही भन्नुपर्छ र पर्दैन। ल सबैभन्दा सुरुमा चाहिँ अब डट प्रडक्टबाट चाहिँ सुरु गरौँ होइन। यसको चाहिँ सर्ट दुई तिनवटा फर्मुलाहरू चाहिँ अब पढेर जाऊँ न त होइन। फर्मुला पढ्यौँ भने चाहिँ हामीलाई सबैभन्दा मेन कुरो भनेको चाहिँ तिमीहरूलाई फर्मुला थाहा हुनु पऱ्यो कि। म्याथमा तिमीहरूलाई फर्मुला एकदम बेसिक कुरो फर्मुलाहरू आउँछ भने तिमीहरूले म्याथ चाहिँ सल्भ गर्न सक्छौ कि। यसमा खासै केही गाह्रो पनि छैन होइन, नजान्ने भन्ने पनि केही हुँदैन। हामीले थोरै पनि फर्मुला मात्र जाने भने पनि के गर्न सकिन्छ, आनन्दले चाहिँ क्वेसन गर्न सकिन्छ। ल हेर जस्तै अब स्केलर प्रडक्टमा यदि भेक्टर ए भनेको तिम्रो के दिएको रहेछ A1 A2 भनेको तिम्रो एउटा भेक्टर ए दिएको रहेछ। त्यसै गरी अर्को भनेको भेक्टर बी दिएको रहेछ भन्दाखेरि भेक्टर बी भनेको जस्तै हेर त B1 र B2 दिएको रहेछ भने यसको चाहिँ के हुँदो रहेछ मलाई भन त। डट प्रडक्ट भनेको के हो, भेक्टर ए इन्टु बी भनेको के हो A1 इन्टु के हो मलाई भन त, A1 इन्टु B1 प्लस A2 इन्टु B2। जसरी सिम्पली हामीले चाहिँ नर्मल अल्जेब्रामा चाहिँ के भन्छ मल्टिप्लिकेसन गरिन्थ्यो नि, हो त्यसरी नै के गरिन्छ यसको चाहिँ के गरिन्छ मलाई भन त, डट प्रडक्ट चाहिँ निकालिन्छ है। ल तिमीहरूले निकाल्न सक्छौ, यो मलाई थाहा छँदैछ। जस्तै अब एङ्गल निकाल्न पर्यो है, एङ्गल बिट्विन दुईवटा भेक्टर है, एङ्गल बिट्विन टु भेक्टर्स। ल मलाई भन त एङ्गल बिट्विन टु भेक्टर्स भनेको दुईवटा भेक्टर बिचको एङ्गल। जस्तै भेक्टर ए अनि भेक्टर बी चाहिँ दिएको रहेछ हो, यसको चाहिँ तिमीहरूले एङ्गल निकाल्न पर्यो भने कसरी निकालिन्छ मलाई भन त। कस थीटा इज इक्वल टु के हो भेक्टर ए इन्टु भेक्टर बी डिभाइडेड बाई के हो म्याग्निट्युड अफ भेक्टर ए इन्टु के हो म्याग्निट्युड अफ भेक्टर बी। कुरो बुझ्यौ नि। जहाँनिर चाहिँ म्याग्निट्युड भनेको चाहिँ जस्तै यो म्याग्निट्युड चाहिँ अब तिमीहरूले कसरी निकाल्न सक्छौ भन्दाखेरि रुट अन्डर हो कि होइन, जति छ त्यो नम्बरको चाहिँ के गरिदिने रुट अन्डरमा राखेर चाहिँ हामीले के गर्न सकिन्छ म्याग्निट्युड निकाल्न सकिन्छ है। ल 2 नम्बरमा यो फर्मुला भयो। र 3 नम्बरमा चाहिँ तिमीहरूले अब अर्को जान्नुपर्ने फर्मुला भनेको चाहिँ के हो प्रोजेक्सन PROJECTION प्रोजेक्सन अफ भेक्टर ए अन के हो भेक्टर बी। भेक्टर ए को चाहिँ भेक्टर बीमा चाहिँ प्रोजेक्सन कसरी निकाल्ने भन्दाखेरि भेक्टर ए इन्टु के हो भेक्टर बी डिभाइडेड बाई के हो भेक्टर बी को म्याग्निट्युड। हेर है ए अन बी भनेको छ भन्दाखेरि बीलाई के गरिदिने तल राखिदिने, अन बी भनेको छ नि हो बीलाई के गरिदिने तल राख्ने भनेर बुझ्दा हुन्छ तिमीले है। यसरी चाहिँ तिमीले के गर्न सक्छौ बुझ्न सक्छौ। ल अब हेर त प्रोजेक्सन अफ ए एन्ड बी निकाल्न सकिन्छ हामीले यसै गरी। अब अर्को मलाई भन त प्रोजेक्सन अफ त्यस्तै प्रोजेक्सन अफ ए एन्ड बी भन्यो भने त्यो गर्न सकिन्छ। अनि बी अन ए भन्यो भने के गर्छौ होला मलाई भन त, माथिको कुरा जस्ता जस्तै हो भेक्टर ए इन्टु भेक्टर बी जस्ता जस्तै आँच मिलेर लेखिदिने। अन ए भनेको छ कि छैन भनेपछि के हो भेक्टर ए को म्याग्निट्युड राखिदिने हो। ल हेर त अब अर्को कुरा भनेको चाहिँ तिमीहरूलाई पर्पेन्डिकुलर अथवा चाहिँ अर्थोगोनल प्रडक्ट भनेर पनि तिमीहरूलाई थाहा छँदैछ होइन। पर्पेन्डिकुलर अथवा यसलाई चाहिँ के पनि भन्न सक्छ अर्थोगोनल भन्न सकिन्छ है। अर्थोगोनल यो के हो भेक्टर हो। ल यो भनेको के भन्दाखेरि जब दुईवटा भेक्टर चाहिँ पर्पेन्डिकुलर छन् त्यति बेला के हुन्छ भेक्टर ए इन्टु भेक्टर बी कति हुन्छ 0 हुन्छ है। यो कुरा त तिमीहरूले पढेर आइसकेको हो नि, एनालाइटिकल जोमेट्रीमा पनि पढेको होइन। प्यारलल छ भने के हुन्छ M1 इन्टु M2 हुन्छ होइन, पर्पेन्डिकुलर छ भने M1 इन्टु M2 इक्वल टु -1 छ भने जस्तै यसमा चाहिँ के हुँदो रहेछ 0 हुन्छ भनेर बुझ न अहिलेको लागि है। त्यस्तो साह्रै गाह्रो केही पनि छैन। ल हेर अब चाहिँ हामी फटाफट क्वेसनहरू गर्नतिर लागौँ है त। ल हेर त क्वेसन के रहेछ सबैभन्दा सुरुमा यी फरवर्ड भ्यालु अफ एम रे। ल हेर त क्वेसन आइसक्यो फरवर्ड भ्यालु अफ एम रे। फरवर्ड हेर त फरवर्ड भ्यालु अफ एम आर द भेक्टर डट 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 एम एन के आर द अर्थोगोनल रे भनेको यो भेक्टर चाहिँ अर्थोगोनल रहेछ। तिमीलाई चाहिँ के निकाल्न पर्ने रहेछ एमको भ्यालु निकाल्न पर्ने रहेछ। निकालिदिइहाल नि त एन्सर आइसक्यो मुखमा आइसक्यो होइन त तिमीहरूलाई। के गाह्रो छ त केही पनि गाह्रो छैन। सोल्युसन लेट हेर त 2 मार्क्समा सोधेको रहेछ। भेक्टर ए भनेको मैले केलाई मान्छु भेक्टर आई माइनस भेक्टर 2z प्लस 4k भेक्टर रहेछ। त्यसै गरी भेक्टर बी भनेको मैले केलाई मान्छु भन्दाखेरि प्लस 7j प्लस mk
के भेक्टर। ल हेर त क्वेसनले के भनेको रहेछ, अर्थोगोनल हुँदो रहेछ। अर्थोगोनलको केस तिमीहरूलाई के थाहा छ मलाई भन त, भेक्टर ए इन्टु भेक्टर बी केसँग इक्वल हुन्छ, 0 सँग इक्वल हुन्छ हो कि होइन। ल हेर त यो भनेको 1, यो भनेको -2, यो भनेको हाम्रो 4 भयो, इन्टु के हुने भयो हेर त 2 7 र कति हुन्छ m हुन्छ इजिकल टु 0। ल हेर त 2 1 जा 2 -7 2 जा 14 प्लस कति हो 4m इजिकल टु कति हो 0 हो कि होइन हो। 12 मा 2 घटाउँदा फेरि 2 मा चाहिँ 14 घटाउँदा फेरि कति हुन्छ -12 प्लस 4m इजिकल टु कति हुन्छ 0 हुन्छ। -12 इजिकल टु कति हुन्छ मलाई भन त, -4 देयरफोर m को भ्यालु कति आउने यहाँबाट 3 आउने भयो। ल हेर त केही गाह्रो छ त, केही पनि गाह्रो छैन, सजिलैसँग के गर्न सकिन्छ तिमीहरूले चाहिँ निकाल्न सक्छौ है। ल अब त्यस्तै गरी अब क्वेसन नम्बर अर्को हेरौँ। क्वेसन नम्बर अर्को, क्वेसन नम्बर 11 को यो तिमीहरूलाई सप्लिमेन्ट 2072 को रहेछ यो सप्लिमेन्टमा सोधेको क्वेसन। हेर त प्रुफ दैट के भनेको रहेछ, भेक्टर ए इज परपेन्डिकुलर टु भेक्टर बी रे। तिमीहरूलाई गिभन यो एउटा के दिएको रहेछ, कन्डिसन दिएको रहेछ हैन। यसलाई यो युज गरेर चाहिँ तिमीहरूले के गर्न पर्यो, के गर्न पर्यो मलाई भन्दै त, भेक्टर ए र बी चाहिँ के छ परपेन्डिकुलर छ भनेर चाहिँ प्रुफ गर्न पर्यो रे। सोलुसन हियर के छ ल मलाई भन त, भेक्टर ए इन्टु बी को म्याग्निट्युड इजिकल टु के छ भेक्टर ए माइनस भेक्टर बी को के रहेछ म्याग्निट्युड रहेछ। अब यसलाई सिम्पली तिमीले के गर्न सक्छौ मलाई भन त, स्क्वायरिङ अन बोथ साइड गरिदिने भने के हुन्छ होला मलाई भन, भेक्टर ए प्लस भेक्टर बी को म्याग्निट्युड को के हो होल स्क्वायर इजिकल टु भेक्टर ए माइनस भेक्टर बी को के हो म्याग्निट्युड को होल स्क्वायर। सिम्पली यसलाई चाहिँ फर्मुलामा खोल्दै त, फर्मुलामा खोल्दा के हुन्छ हेर त, भेक्टर ए को चाहिँ के होल स्क्वायर प्लस 2 भेक्टर ए इन्टु भेक्टर बी प्लस के हो भेक्टर बी को के हो स्क्वायर हो इजिकल टु यतापट्टि के हुन्छ मलाई भन त, भेक्टर ए ल हेर त भेक्टर ए को स्क्वायर -2 इन्टु भेक्टर ए इन्टु भेक्टर बी प्लस के हुन्छ भेक्टर बी को के हुने भयो स्क्वायर हुने भयो। ल हेर त यो भनेको त के हो ए स्क्वायर प्लस भेक्टर 2 इन्टु भेक्टर बी 2ab प्लस बी स्क्वायर इजिकल टु के हो ए स्क्वायर माइनस के हुन्छ 2 भेक्टर ए इन्टु भेक्टर बी प्लस के हो बी स्क्वायर भयो। ल हेर अब के गर्न सकिन्छ भन्दाखेरि भेक्टर ए र भेक्टर ए स्क्वायर के गर्न सकिन्छ क्यान्सल आउट गर्न सकिन्छ, यो हामीले के गर्न सकिन्छ क्यान्सल आउट गर्न सकिन्छ, तिमीहरूलाई थाहा छँदैछ। यो हेर त यो भेक्टर 2 इन्टु भेक्टर ए इन्टु भेक्टर बी प्लस 2 भेक्टर ए इन्टु भेक्टर बी इजिकल टु 0 भयो कि भएन भयो। यो माइनस चाहिँ यतापट्टि आउँदा के हुने भयो प्लस हुने भयो, प्लस भेक्टर ए इन्टु भेक्टर बी इजिकल टु कति हुन्छ 0 हुने भयो। भेक्टर ए इन्टु भेक्टर बी इजिकल टु कति आयो 0 आयो। यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ प्रुफ गर्न सकिँदो रहेछ। यो 4 उतापट्टि जाँदा के भयो मल्टिप्लाई डिभाइड भएर गयो। यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन त प्रुफ गर्न सकिन्छ। हेर त गाह्रो केही पनि छ, केही पनि गाह्रो छैन। त्यसै गरी अब क्वेसन नम्बर अर्को क्वेसन चाहिँ तिमीलाई के सोधेको रहेछ हेर त, फाइन्ड द एंगल बिट्विन द टु भेक्टर रे भनेको यो तिमीलाई दुईटा भेक्टर दिएको रहेछ, त्यो दुईटा भेक्टर बीचको चाहिँ के निकाल्न परिरहेछ मलाई भन त, एंगल निकाल्न परिरहेछ। अब हेर त एंगल निकाल्नलाई केही गाह्रो छ त, केही पनि गाह्रो छैन, तिमीहरूलाई आउँछ हो कि हैन। ल हेर त सोल्युसन मैले के गरेँ, लेट भेक्टर ए भनेर एउटा भेक्टरलाई लेट गरेँ 2 इन्टु भेक्टर आई माइनस भेक्टर जे प्लस के छ के भेक्टर छ। त्यसै गरी बी भनेको मेरो कति छ मलाई भन त, भेक्टर आई माइनस 3 भेक्टर जे माइनस के हो भेक्टर के। ल मलाई भन त हामीलाई एंगल निकाल्ने फर्मुला तिमीले के पढेको थियौ मलाई भन त, cos थीटा इजिकल टु के हो मलाई भन, भेक्टर ए इन्टु भेक्टर बी डिभाइडेड बाई के हो भेक्टर ए को म्याग्निट्युड र भेक्टर बी को के हो म्याग्निट्युड हो। हामीले सिम्पली फर्मुला यही पढेको हो कि हैन, भर्खर रिभिजन गरेको हो। ल हेर त भेक्टर ए र बी निकाल्दैउ न, केही गाह्रो छ त भेक्टर ए र बी निकाल्नको लागि, तिनीहरूको चाहिँ के निकाल्न के भन्छ अरे डट प्रडक्ट निकाल्न केही गाह्रो छ त, केही पनि गाह्रो छैन, निकाल्दैउ न त। ल हेर त एन्सर आइसक्यो मुखमै, भेक्टर ए इन्टु बी भनेको कति हो मलाई भन त 2 माइनस 1 र कति छ 1, अनि अर्को भनेको भेक्टर बी कति रहेछ मलाई भन त 1 3 र के हो -5। 2 1 जा 2 माइनस माइनस प्लस 3 भयो प्लस 5 भयो कि भएन भयो, प्लस 5 भयो र -5 हो। हेर यहाँ मिस्टेक भयो त। ल हेर त यो भनेको त कति हो -5 हो कि हैन हो, भनेपछि यो कति आयो यहाँ हेर त, यो भनेको त हाम्रो कति आयो 0 आयो। त्यसै गरी अब के निकाल्न पर्यो मलाई भन त, ए को म्याग्निट्युड निकाल्दैउ न, कसरी निकाल्ने ए को म्याग्निट्युड रुट अन्डर। अब हेर त आई भनेको हाम्रो कति छ 2 को स्क्वायर हो प्लस जे भनेको कति हो -1 को स्क्वायर हो प्लस के भनेको कति हो 1 को स्क्वायर हो कि हैन। ल हेर त 2 को स्क्वायर 4 4 प्लस 1 5 5 प्लस 1 कति हुन्छ मलाई भन त, कति हुन्छ यो हाम्रो 6 हुन्छ। ल हेर त्यसै गरी अब अर्को निकाल्न सकिन्छ, भेक्टर बी को म्याग्निट्युड निकाल्न सकिन्छ कि सकिँदैन। त्यसै गरी भेक्टर बी को म्याग्निट्युड पनि के गर्न सकिन्छ मजाले सकिन्छ। भेक्टर बी को म्याग्निट्युड भनेको कति हो मलाई भन त, हाम्रो भेक्टर बी कति दिएको रहेछ क्वेसनले, भेक्टर आई भनेको कति हो 1 को स्क्वायर प्लस -3 को स्क्वायर प्लस यो कति हुन्छ -5 को स्क्वायर। 5 को स्क्वायर भनेको कति हो 25 25 प्लस 9 अनि 9 प्लस 1 भनेको हाम्रो कति हुने भयो, यो भनेको हाम्रो 35 हुने भयो है। सिम्पली अब तिमीले चाहिँ आन्सर के गर्ने हो, यन्त्र थिच्ने त हो, यन्त्र थिच्दा फेरि तिम्रो भ्यालु कति आउँछ होला मलाई भन त। नाउ हाम्रो के हो cos थीटा इजिकल टु भेक्टर
ए इन्टु भेक्टर बी डिभाइडेड बाई के हो म्याग्निट्युड अफ भेक्टर ए इन्टु हाम्रो के हो भेक्टर बी हो हैन त। ए र बी भनेको हाम्रो 0 आयो। त्यसै गरी यो भनेको हाम्रो कति आयो यो भनेको हाम्रो √6 इन्टु √35 आयो। यो भनेको हाम्रो कति हो cos 0 भनेको कति हाम्रो 90 डिग्री हो। ल हेर त देयरफोर थीटाको भ्यालु हाम्रो कति आयो 90 डिग्री आयो। ल केही पनि गाह्रो छ त केही पनि गाह्रो छैन। ल अब अर्को क्वेसनतिर लाग्न सकिन्छ हामी। ल हेर त्यसै गरी क्वेसन नम्बर अर्को क्वेसन के गर भनेको रहेछ हेर त फाइन्ड द प्रोजेक्सन अफ के हो बी अन ए रे। प्रोजेक्सन अफ बी अन ए निकाल्ने फर्मुला भर्खर हामीले पढेको के हो भन त भर्खर हामीले पढेको फर्मुला के हो अरु जस्ता जस्तै लेख्ने हैन। यो भनेको माथिको हाम्रो डट प्रोडक्ट भइहाल्यो हैन डिभाइडेड बाई के गर्ने हेर त लास्टमा प्रोजेक्सन अफ बी अन ए भनेको छ कि छैन हो। ए भनेको के रहेछ ए को चाहिँ के निकाल्दिने म्याग्निट्युड निकाल्दिने। ल हेर त नाउ तिमीलाई भेक्टर ए कति दिएको छ मलाई भन त 1 2 र -1 तिम्रो भेक्टर ए दिएको रहेछ। त्यसै गरी भेक्टर बी भनेको कति दिएको रहेछ 1 -1 र कति दिएको रहेछ 1 दिएको रहेछ। सिम्पली अब के निकाल्देऊ डट प्रोडक्ट निकाल्देऊ न। ल हेर त भेक्टर ए इन्टु भेक्टर बी भनेको 1 इन्टु 1 1 नै भयो। त्यसरी -2 यो भनेको -1 भनेको 1 - 3 भनेको तिम्रो कति आयो -2 आयो। ठिक छ मजाले ठिक छ। ल हेर त अनि अब के निकाल्न पर्यो ए को चाहिँ म्याग्निट्युड निकाल्न पर्यो कि परेन हेर त। भेक्टर ए को म्याग्निट्युड भनेको कति आउँछ रुट अन्डर कति हो 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस -1 को स्क्वायर हैन 1 को स्क्वायर भनेको 2 को स्क्वायर 4 5 कति आयो 6 आयो। सिम्पली नाउ प्रोजेक्सन अफ के हो मलाई भन त प्रोजेक्सन अफ बी अन भेक्टर ए भनेको के हो भेक्टर ए इन्टु भेक्टर बी डिभाइडेड बाई के हो भेक्टर ए को के निकाल्ने रहेछ म्याग्निट्युड निकाल्ने रहेछ। यो भनेको सिम्पली कति आउँछ मलाई भन त यो भनेको -2 डिभाइडेड बाई √6 दिस इज आवर रिक्वायर के हो एन्सर हो। ल हेर केही गाह्रो छ त केही पनि गाह्रो छैन। त्यसै गरी तलपट्टिको क्वेसनमा हेर त तलपट्टिको क्वेसनमा के भनेको रहेछ भन्दाखेरि यो क्वेसनलाई सर्लक्कै यहाँ मैले यता तानेर लिएर आएँ। ल हेर त क्वेसन अर्को क्वेसनमा तिमीलाई के भनेको रहेछ भन्दाखेरि अर्को क्वेसनमा के भनेको रहेछ इफ भेक्टर ए इज इक्वल टु दिस एन्ड भेक्टर इज फाइन्ड द प्रोजेक्सन अफ ए एन्ड बी रे। ल हेर त सिम्पली केही पनि गाह्रो छ त केही पनि गाह्रो छैन। है भर्खर हामीले के हो प्रोजेक्सन अफ बी अन ए निकालेको हो कि हैन हो। सिम्पली अहिले के निकाल्न पर्यो हेर त प्रोजेक्सन अफ ए अन बी प्रोजेक्सन अफ ए एन्ड बी निकाल्ने फर्मुला हाम्रो के हो मलाई भन त फर्मुला के हो मलाई भन्देऊ त फर्मुला के रहेछ ए इन्टु बी को के निकाल्ने रहेछ डट प्रोडक्ट निकाल्ने रहेछ डिभाइडेड बाई के हो भेक्टर बी को के निकाल्ने रहेछ म्याग्निट्युड निकाल्दिने रहेछ। केही गाह्रो छ त केही पनि गाह्रो छैन। सिम्पली यो पनि के गर्न सकिन्छ मजाले गर्न सकिन्छ। ल हेर त सोल्युसन ल हेर तिमीलाई भेक्टर ए कति दिएको रहेछ मलाई भन त 1 2 र -1 दिएको रहेछ भेक्टर ए। तिमीलाई भेक्टर बी कति दिएको रहेछ भन त 1 -1 र 1 दिएको रहेछ। सिम्पली यसको के निकाल्देऊ डट प्रोडक्ट निकाल्देऊ। डट प्रोडक्ट निकाल्न त केही खासै गाह्रो छ त 1 2 -1 ले के गर्न पर्यो 1 -1 ले 1 लाई मल्टिप्लाई गर्न पर्यो। यो भनेको 1 1 1 हो कि हैन 2 1 -2 -1 भनेको यो फेरि कति आउने भयो हाम्रो -2 नै आउने भयो हैन त। अहिलेको र यो क्वेसन एउटै हो कि जस्तो लाग्यो है। ल हेर यो भनेको हाम्रो कति आउँछ मलाई भन त -2 आउँछ है यो -2 है 2 - 1 त 3 भयो नि त हो कि हैन हो। नाउ सिम्पली अब तिमी नाउ भन्दा पनि अगाडि अब अगेन लेखौँ न हैन र। ल अगेन तिमीलाई के निकाल्ने पर्ने रहेछ हेर त भेक्टर बी निकाल्न पर्ने रहेछ भेक्टर बी के रे म्याग्निट्युड निकाल्नु पर्यो भेक्टर बी को हैन त। ल हेर त यो भनेको कति हुन्छ 1 को स्क्वायर प्लस कति हो -1 को स्क्वायर प्लस कति हो यो भनेको 1 को स्क्वायर भनेको कति आउँछ मलाई भन त यहाँबाट हाम्रो कति आयो √3 आयो। नाउ अब के हो प्रोजेक्सन अफ मलाई भन त प्रोजेक्सन अफ के हो भेक्टर ए अन भेक्टर बी भनेको के रहेछ सिम्पली भेक्टर ए इन्टु भेक्टर बी को क्रस प्रोडक्ट डिभाइडेड बाई के छ लास्टमा जे छ त्यो नम्बरको के गरिदिने रहेछ म्याग्निट्युडलाई डिभाइड गरिदिने रहेछ। यो भनेको कति आयो -2 डिभाइडेड बाई √3 त के हो रिक्वायर एन्सर हो। ल हेर त यसरी चाहिँ हामीले चाहिँ यसलाई गर्न सकिँदो रहेछ। गाह्रो केही के छ मलाई भन त गाह्रो केही पनि छैन है सबै सजिलो हुन् गर्न सके सबै सजिलो हो। गाह्रो भन्ने कुरै केही पनि हुँदैन। गाह्रो त हामी आफैले चाहिँ नपढेर चाहिँ बनाएको हौँ हैन र। ल हेर त त्यसै गरी अब अर्को एउटा क्वेसन गरौँ न त। ल हेर अब अर्को एउटा क्वेसन के रहेछ भन्दाखेरि क्वेसन नम्बर 1 एउटा मैले यहाँ क्वेसन नै सार्न पर्ने भयो। इफ हेर त भेक्टर ए भनेको तिमीलाई कति दिएको रहेछ भन्दाखेरि 1,2 दिएको छ हैन। त्यसै गरी यहाँ भेक्टर बी भनेको तिमीलाई कति दिएको रहेछ भन्दाखेरि 3,-1 दिएको रहेछ। तिमीले के निकाल्न पर्यो फाइन्ड द SCLAR स्केलर प्रोडक्ट अफ भेक्टर ए एन्ड बी रे। ल हेर त भेक्टर ए एन्ड बी को चाहिँ तिमीले के निकाल्न पर्ने रहेछ यसको चाहिँ स्केलर प्रोडक्ट निकाल्न पर्ने रहेछ। हेर त स्केलर प्रोडक्ट तिमीले निकाल्न सक्छौ कि नै के गाह्रो छ त केही पनि गाह्रो छैन। सिम्पली 1 मार्क्स तिमीहरूले यसरी सोध्यो भने चाहिँ ल हेर त केही गाह्रो छ त केही पनि गाह्रो छैन। तिमीहरूलाई के दिएको रहेछ गिभन
गिभन भेक्टर ए भनेको र दिएको छँदैछ 1,2 भयो, भेक्टर बी भनेको कति दिएको रहेछ 3,-1 दिएको रहेछ। सिम्पली तिमीहरूले स्केलर प्रडक्ट भनेको त के हो भेक्टर ए इन्टु भेक्टर बी हो। यो भनेको 1,2 इन्टु कति हुन्छ मलाई भन त 3,-1 हुने भयो। 3 1 3 -2 भनेको कति हुन्छ मलाई भन त 1 चाहिँ आयो कि आएन, मजाले आयो। केही गाह्रो छ त, केही पनि गाह्रो छैन। ल हेर त 2 नम्बरमा यो 1 को के भयो, 1 को यो ए भयो। त्यसै गरी यसलाई चाहिँ म कति मान्छु भन्दाखेरि 1 को यसलाई म कति भन्छु, 1 को यसलाई म बी भन्छु है। ल हेर त बी नम्बरमा के भनेको रहेछ, फाइन्ड द कोसाइन एङ्गल भनेको रहेछ तिमीलाई। फाइन्ड द के हो कोसाइन एङ्गल रे, कोसाइन अफ द एङ्गल बिट्विन द टु भेक्टर्स रे। दुईवटा भेक्टर बिचको त तिमीलाई के निकाल्नु पर्ने रहेछ, यसको चाहिँ कोसाइन एङ्गल निकाल्नु पर्ने रहेछ रे। हेर त तिमीले चाहिँ अब के गर्न सक्छौ, क्वेसनै दिएको छैन त्यत्तिकै के गर्न सक्छौ होइन र, क्वेसन पनि त दिन पऱ्यो नि मैले होइन र, क्वेसनै दिएको छैन त्यसै जे पनि गर्न सक्छौ रे होइन त। ल हेर यो तिमीलाई क्वेसन दिएको रहेछ, अब त गर्न सकिन्छ नि त, क्वेसनै नदिकन यो गर्न सक्छौ रे दाइ फेरि होइन। ल हेर माइनस कति छ हेर त भेक्टर 5 के रहेछ। ल हेर त अब तिमीले सिम्पली यसलाई चाहिँ के मान, भेक्टर ए मान, यसलाई चाहिँ कति मान मलाई भन त भेक्टर बी मान। अब कोसाइन एङ्गल निकाल्ने फर्मुला के हो मलाई भनिदेऊ त, ल मलाई भनिदिइहाल त यसको फर्मुला तिमीले के पढेको भर्खर, के हो कस थीटा इजिकल टु हामीले के पढेको भेक्टर ए इन्टु भेक्टर बी डिभाइडेड बाई के हो मलाई भन त भेक्टर ए को म्याग्निट्युड र हाम्रो के हो भेक्टर बी को म्याग्निट्युड निकाल्ने फर्मुला पढेको होइन र। राम्रोसँग याद छ तिमीहरूलाई, ट्यालेन्ट छ नि तिमीहरू, नजानेको केही छ र केही पनि छैन नि होइन र। ल हेर हल्का नपढेको मात्र पो हो त नि, नत्र त सबै कुरा आइहाल्छ नि तिमीहरूलाई होइन र। ल हेर यो भनेको मेरो कति हुन्छ भेक्टर ए इन्टु बी भनेको कति हो 2,1, कति हुने 4 हुने भयो इन्टु कति हुन्छ 4 इन्टु 3 इन्टु कति हुन्छ मलाई भन त -5 भनेको 3 2 जा 4 2 जा कति हो 8 प्लस 3 1 जा 3 -5 जा कति हो 20 हो। ल हेर अब यो फर्मुलामा हामीले एप्लाई गर्नको लागि त अब हामीले के गर्न पर्यो, सबैभन्दा सुरुमा चाहिँ हामीले के निकाल्नु पर्यो, डट प्रडक्ट निकाल्नु पर्यो। डट प्रडक्ट भनेको हाम्रो कति हो भेक्टर ए इन्टु बी हो। हेर त 2 कति छ 2 1 कति छ 1 छ इन्टु कति छ हेर त 4 3 र कति छ -5 छ। यो भनेको कति हुन्छ 4 2 जा 8 हुने भयो प्लस 3 1 जा 3 माइनस कति हुने भयो 5 हुने भयो। यो भनेको हाम्रो कति आउँछ 6 आउँछ। ल अब त्यसै गरी के निकाल्दिन पर्यो हामीले मलाई भन त म्याग्निट्युड निकाल्नु पर्यो होइन र। ल हेर त भेक्टर म्याग्निट्युड के हो, भेक्टर ए को म्याग्निट्युड कति हुन्छ 2 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस कति हो 1 को स्क्वायर हो। अनि यो भनेको हाम्रो कति आउँछ हेर त 2 भनेको 4 5 6 आयो भनेको √6 आयो। त्यसै गरी अब भेक्टर बी पनि निकाल्न सकिन्छ। ल हेर त भेक्टर बी निकाल्नको लागि तिमीले के गर्न सक्छौ 4 को स्क्वायर प्लस यो भनेको कति आउँछ मलाई भन त 3 को स्क्वायर प्लस कतिको स्क्वायर -5 को स्क्वायर हो कि होइन हो। 4 को स्क्वायर भनेको 16 16 प्लस 9 अनि प्लस 25 भनेको यसलाई हामीले क्यालकुलेटर हान्यो भने कति आउँछ 5√2 आउँछ होइन त। ल क्यालकुलेटर हान्यो भने 5√2 आउँछ त तिमीहरूले क्यालकुलेटर हान्न सकिहाल्छौ नि होइन र। नजानेको केही छ र भने केही पनि छैन जस्तो लाग्छ मलाई त, पढ्ने भने चाहिँ केही पनि छैन, केही पनि गाह्रो छैन है, नपढ्ने भने त फेरि पुरै बिग्रिहाल्यो नि फेरि। ल हेर अब तिमीले के निकाल्न सक्छौ भन्दाखेरि अब हामीले के निकाल्न पर्ने हो नाउ, अब हामीले चाहिँ त्यही कस थीटाको भ्यालु त निकाल्दिने हो नि होइन र। कस थीटा भनेको कति हो हेर त भेक्टर ए इन्टु भेक्टर बी डिभाइडेड बाई के हो भेक्टर ए को म्याग्निट्युड इन्टु कतिको रहेछ भेक्टर बी को म्याग्निट्युड रहेछ। ल हेर त भेक्टर ए इन्टु भेक्टर बी भनेको तिम्रो कति आयो 6 होइन र, माथि हेर नि 6 त निकालेको नि अरू के आएको छ र छैन। यो भनेको कति हो √6 इन्टु कति आउँछ 5√2 आउँछ है। कस थीटा इजिकल टु अब थीटा इजिकल टु तिमीहरूले के गर्न सक्छौ कस इन्भर्स निकालेर के गर्न सक्छौ 6/√6 इन्टु 5√2। ल यसलाई यन्त्रमा थिच त, यन्त्रमा थिच्दाखेरि कति आउँछ होला तिमीहरू पनि थिच यन्त्रमा, म पनि यन्त्रमा थिच्छु कति आउँछ ल यसलाई क्यालकुलेटर हान्ने भने कति आउँदो रहेछ भन्दाखेरि मैले हान्दा चाहिँ कति आयो भन्दाखेरि √3/5 आयो है थीटाको भ्यालु। ल यसरी चाहिँ तिमीहरूले के गर्न सक्दो रहेछौ थीटाको भ्यालु चाहिँ निकाल्न सक्छौ है। ल अब अर्को क्वेसनतिर लागौँ, होइन र। हेर है क्वेसन खासै गाह्रो क्वेसन केही पनि गाह्रो आउने होइन त, तिमीहरूले क्वेसन चाहिँ अलिक बुझ्नु पऱ्यो कि अब भेक्टरबाट त के बुझ्न पर्ने छ र यस्तो क्वेसन त होइन र। ल हेर त अब त्यसै गरी क्वेसन नम्बर सीमा है, ल हेर हामी 1 के त सीमै छौँ है। तिमीलाई के भनेको रहेछ भन्दाखेरि क्वेसन नम्बर सीमा चाहिँ फर वाट के भनेको रहेछ भ्यालु अफ एम अफ द पेयर अफ भेक्टर। ल हेर त भेक्टर दिएको रहेछ भेक्टर आई माइनस
हल्का यसलाई जुम चाहिँ गरौँ न त है। ल अब चाहिँ ठिक छ होला हैन त, अब चाहिँ ठिक छ जस्तो लागिरहेको मलाई। ल हेर त फर वाट भ्यालु अफ द एम अफ द पेयर अफ द भेक्टर, भेक्टर के दिएको रहेछ भन्दाखेरि 2j भेक्टर जे प्लस कति दिएको रहेछ भेक्टर 4k एन, अर्को भनेको कति दिएको रहेछ 2i प्लस 7j प्लस एम इन्टु भेक्टर के आर के भनेको रहेछ अर्थोगोनल भनेको रहेछ। ल हेर अर्थोगोनल भनेको रहेछ है। अब अर्थोगोनल भनेको त तिमीहरूले बुझिसक्यौ होइन। यसलाई चाहिँ हामीले के पनि भन्न सकिन्छ, परपेन्डिकुलर पनि भन्न सकिन्छ। तिमीहरूलाई थाहा छ नि त यो कुरो त, मैले भनिराख्नु पर्छ र यस्तो सामान्य कुरो पनि भनिराख्नु पर्छ जस्तो त मलाई लाग्दैन होइन। अर्थोगोनल छ भन्ने बित्तिकै अब तिमीले के निकाल्दै पुग्यो भन त। अब यसको लागि सोल्युसन लेट भेक्टर ए भनेको कति रहेछ भेक्टर आई माइनस भेक्टर प्लस के, यसलाई चाहिँ भेक्टर ए मानिदेऊ। सिम्पली यसलाई कति मान्न सक्छ भेक्टर बी मान्न सकिन्छ। 2i प्लस 7j प्लस कति हुन्छ एम के हुने भयो नाउ। अब परपेन्डिकुलरको केस तिमीहरूलाई के थाहा छ भेक्टर ए इन्टु भेक्टर बी चाहिँ कतिसँग इक्वल हुन्छ 0सँग इक्वल हुन्छ होइन र। यस्तो सजिलो क्वेसन छ, गाह्रो केही छ त, केही पनि गाह्रो छैन। 1 माइनस 2 र कति छ 4 छ इन्टु यतापट्टि कति हुन्छ 2 7 र एम इजिकल टु कति हुन्छ 0 हुन्छ। यो भनेको 2 माइनस 7 टु द 14 प्लस कति हुन्छ 4m इजिकल टु कति हुने भयो 0 हुने भयो। यो भनेको तिम्रो कति आउँछ यहाँबाट माइनस 12 इजिकल टु माइनस 4m आउँछ हो। ल हेर त देयरफोर अब यहाँ कति आउने भयो मलाई भन त, m को भ्यालु चाहिँ कति आउने भयो 3 आउने भयो। ल हेर त यसरी चाहिँ के गर्न सकिँदो रहेछ क्वेसन गर्न सकिँदो रहेछ। ल त्यसै गरी अब क्वेसन नम्बर यसको डी तर्फ लागौँ न त्यसको क्वेसन होइन त। ल हेर त यसको डी नम्बरमा जाऊँ क्वेसन लेखौँ होइन। तिमीहरू पनि मसँगसँगै कपी कलम के छ लिएर पढ्न थाला है, हेरेर मात्र बस्ने होइन, हेरेर आउने भए त भइहाल्थ्यो नि, बुक सर हेरेर आइहाल्थ्यो नि। हामी रोबोट हो र, चिट्टी द रोबोट, सर हेरेर आउनलाई पढ्नु परेन हामीले त। ल हेर यो भनेको भेक्टर 2j प्लस कति दिएको रहेछ भेक्टर 3k दिएको रहेछ एन्ड भेक्टर बी भनेको तिम्रो कति दिएको छ मलाई भन त, थाहै छैन दाइ कता छ होइन, कसरी भन्ने हो र होइन। ल हेर त भेक्टर 3j प्लस कति दिएको रहेछ 4k दिएको रहेछ। अब तिमीले यसको के निकाल्न पर्ने रहेछ, फाइन्ड द के भनेको रहेछ प्रोजेक्सन भनेको रहेछ के, प्रोजेक्सन फाइन्ड द प्रोजेक्सन अफ भेक्टर ए अनि के भनेको छ अन भेक्टर बी रे, भेक्टर ए एन्ड बीको चाहिँ के निकाल भनेको रहेछ प्रोजेक्सन निकाल भनेको रहेछ। अब निकाल्दौँ त प्रोजेक्सन निकाल्ने फर्मुला के हो, भेक्टर बीको प्रोजेक्सन ए एन्ड बी भनेको के हो मलाई भन त। भर्खर त्यत्रो मैले फर्मुला तिमीहरूलाई है भर्खर भनेर आएको छु, ल मलाई फर्मुला भन त यसको के हो। यो सिम्पली निकालिदिने भनेको के हो, यसको चाहिँ डट प्रोडक्ट निकालिदिने होइन र, डट प्रोडक्ट निकालिदिने ए अनि बी भनेको रहेछ, बीको चाहिँ के निकाल्नु पऱ्यो म्याग्निट्युड निकालिदिनु पऱ्यो। केही गाह्रो छ त, केही पनि गाह्रो छैन। ल हेर त सिम्पली अब हेर त भेक्टर ए भनेको तिम्रो कति दिएको छ मलाई भन त, भेक्टर ए भनेको 1 2 र 3 दिएको छ होइन। त्यसै गरी भेक्टर बी भनेको कति दिएको रहेछ 2 3 र कति दिएको रहेछ 4 दिएको रहेछ। अब तिमीले निकाल्न पर्ने के हो क्रस प्रोडक्ट होइन डट प्रोडक्ट निकाल्न पर्ने हो। हेर त ए इन्टु बी भनेको कति आउँछ 1 2 3 कस्तो 1 2 3 2 3 4। ल हेर त कति रहेछ 2 3 4 रहेछ। ल यो भनेको कति हुन्छ 2 1 2 प्लस 3 2 6 प्लस 3 4 12 होइन त। ल यसलाई अब हामीले एड गर्ने भने कति आउँछ 6 प्लस 8 8 प्लस 12 भनेको कति आउँछ 20 आउँछ। ल 20 आयो। अब तिमीले के निकाल्दिन पऱ्यो यसको मलाई भन त, सिम्पली अब हामीले चाहिँ के निकाल्न पऱ्यो भेक्टर बीको म्याग्निट्युड निकाल्न पऱ्यो। भेक्टर बीको म्याग्निट्युड निकाल्नको लागि भेक्टर बीको 2 को स्क्वायर प्लस कति हो 3 को स्क्वायर प्लस 4 को स्क्वायर होइन। यो भनेको कति आयो 4 4 प्लस 9 9 प्लस यो कति भयो 16 होइन, 16 र 9 ले 25 त्यसले कति भयो 29 लाएर यो भनेको हाम्रो भेक्टर बीको चाहिँ कति आयो म्याग्निट्युड कति आयो भन त, यसको म्याग्निट्युड तिम्रो कति आयो √129 आयो। ल अब त्यसै गरी अब तिमीले के गर्न सक्छौ नाउ अब के हो प्रोजेक्सन अफ के हो भन त भेक्टर ए अन भेक्टर बी, भेक्टर ए एन्ड बीको प्रोजेक्सन निकाल्ने फर्मुला के हो भेक्टर ए इन्टु बी डिभाइडेड बाई कति हो भेक्टर बीको म्याग्निट्युड हो। यो भनेको सिम्पली कति आयो 20 बाई कति हो √129। दिस इज आवर रिक्वायर एन्सर। ल हेर त यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ, यसलाई चाहिँ क्यालकुलेट गर्न सकिँदो रहेछ। नजानेको केही छ त गाह्रो, केही पनि गाह्रो छैन। अब 2-3 अरू क्वेसनहरू पनि गरिदिउँ होइन। 2-3 अझै क्वेसनहरू चाहिँ गर्न सक्यो भने चाहिँ हामीलाई के हुन्छ फाइदा हुन्छ होइन र, फाइदै त हो नि तिमीहरूलाई।